कोही मान्छे साँच्ची नै कसैको जिन्दगीमा सुन्दर बहार बनेर आउने रहेछन्, जस्तै तिमी। हरेक पटकको भेटपछि, हरेक पटकको संवादपछि अझ प्रेम बढेको एहसास हुन्छ। थाहा छ तिमीलाई, तिमीसँग भेटेपछि म साह्रै प्रेमिल हुन थालेकी छु। हर कसैलाई आफ्नो रङमा रङ्गाइहाल्छु र मान्छेहरू रङ्गिन्छन् पनि। तर तिनीहरूलाई के थाहा, त्यो त तिम्रो प्रेमको कमाल हो भनेर। तिम्रो प्रेमको रङ हो भनेर हरेक कुरा आफ्नै ढङ्गबाट सोच्ने एउटा जिद्दी र पागल केटी पनि कसैको प्रेममा यसरी रङ्गिन सक्छे, सायदैले सोच्छन् होला। कहिले लागेन कि म पनि कसैको प्रेममा गर्न सक्छु, कसैको प्रेममा पर्छु। मान्छेहरूले त्यसै भनेका होइनन् होला, प्रेममा जादु हुन्छ, शक्ति हुन्छ भनेर। त्यसैले त आज म हराएको छु तिमीमा, रङ्गिएको छु तिम्रो प्रेमको रङमा। आफ्नै दुनियाँ बनाएर आफ्नै दुनियाँमा हराउने केटी म, मेरो दुनियाँमा कोही आउँछ र घर बनाउँछ। कति अचम्मको कुरा छ है। मान्छेहरूले त्यसै भनेका होइनन् होला, प्रेममा जादु हुन्छ, शक्ति हुन्छ भनेर। त्यसैले त आज म हराएकी छु तिमीमा, रङ्गिएको छु तिम्रो प्रेमको रङमा।